नमस्कार, वेब सबटाइटी नेपाल र अनलाइन तालिम डट कममा यहाँहरूलाई स्वागत छ। आज हामी ई सेवा युज गरेर कसरी बिजुली बिल तिर्ने भन्ने विषयमा चर्चा गर्न खोजिरहेछौँ। त हामी यो बसी बसी हामीले घरबाटै ई सेवा मार्फत हामीले बिजुली बिल तिर्न सक्छौँ। त्यसको लागि तपाईँको ई सेवामा ब्यालेन्स हुनु जरुरी छ। त सबभन्दा पहिला मैले के गरेँ भन्दाखेरि ई सेवाको अफिसियल वेबसाइट ई सेवा डट कम डट एनपीमा भिजिट गरेँ। त्यसपछि तपाईँ यदि अलरेडी रेजिस्टर हुनुहुन्छ भने युजर नेम र पासवर्ड हालेर लगइन हुनुहोस् है। तपाईँको यहाँनिर ब्यालेन्स हुनु पऱ्यो, जस्तै मेरोमा 18,000 समथिङ ब्यालेन्स छ है। त यहाँनिर सबैभन्दा पहिला हामी यहाँ त धेरै अप्सनहरू छ, हामी अरू दायाँ बायाँ नगरिकन हामी इलेक्ट्रिसिटी र वाटर भन्ने अप्सनमा भित्र पस्छौँ है। त्यसै गरेर हामी चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेर यहाँभित्र पस्छौँ है। त्यसपछि म काउन्टर चुज गर्दैछु, मेरो काउन्ट म चाहिँ विराटनगरको काउन्टरमा बुझाउन गइरहेकोले गर्दा म यहाँबाट विराटनगर चुज गरेँ। ठिक छ, यहाँबाट तपाईँ एससी नम्बर र कस्टमर आइडी यहाँनिर टाइप गर्नुपर्नेछ। एससी नम्बर म आफ्नो यहाँबाट हेर्दैछु कति रहेछ, एससी नम्बर कति छ भन्दाखेरि ओके 005 005 0331 ल नसाउनु। त्यसपछि अर्को भनेको कस्टमर आइडी छ है, कस्टमर आइडी जस्तो मसँग छ 9895 छ होइन, 9895 भइसकेपछि तपाईँ प्रोसिडमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि यदि सबै कुरा ओके छ भने तपाईँले तिर्नुपर्ने बिल एमाउन्ट यसले आइडेन्टिफाई गर्छ। ओके, यहाँ हेर्न सक्नुहुन्छ रम्भादेवी मण्डल भनेर लेखेको रहेछ, कस्टमर आइडी पनि यही हो, अफलाइन आइडी अफिस आइडी यो, टोटल ड्यु भनेको 15,451 रुपियाँ मैले तिर्नुपर्ने अवस्था देखिन्छ है। त्यसै गरेर यदि मैले अलिकति तलतिर हेऱ्यो भने यो महिनाको मैले जस्तै आज चैत्री छ, चैत्र 990 रुपियाँ छ, मैले धेरै समय भयो आफ्नो घरको बिजुली नतिरेकोले गर्दा म आज तिर्न गइरहेको छु। जोस्, अब हामी के गर्ने भने यो 18,000मा यति एमाउन्ट चाहिँ म तिर्न गइरहेको छु। यदि सबै कुरा ओके छ भने हामी के गर्छौँ भने यो प्रोसिडमा क्लिक गर्ने, मैले प्रोसिडमा क्लिक गरेँ। ओके, अब वेट गर्नुहोस्। ओके, हेर्नुहोस् डियर वेब सबटाइटल नेपाल ट्रान्जेक्सन डन विथ द एमाउन्ट अफ दिस वान, मेरो हेर्नुहोस् ब्यालेन्स झरेर 3,000 समथिङमा आइसकेको छ। यति गरिसकेपछि तपाईँले यहाँनिर स्टेटमेन्ट चेक गर्न सक्नुहुन्छ या बिलै चाहियो भने यहाँ क्लिक गरेर बिल पनि जेनेरेट गर्न सक्नुहुन्छ। मैले यहाँ तपाईँ हेर्न सक्नुहुन्छ बिल यहाँ लोड हुँदैछ। त्यसै गरेर तपाईँले स्टेटमेन्ट पनि हेर्न सक्नुहुन्छ, एनइए अनलाइन पेमेन्ट भनेर यहाँनिर पनि देखाएको छ। तपाईँ यहाँ क्लिक गरेर कसलाई कतिखेर कुन टाइम पे गर्नुभयो भनेर तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँ नेपाल विद्युत प्राधिकरण भनेर नेम रम्भादेवी मण्डल छ, सबै बिल चाहिँ यहाँनिर तिरिसकेको अवस्था देखाइरहेछ। यहाँनिर भन्न के अरे मोड ई सेवा भयो पेड बाई info@gov.np भनेर यहाँबाट हेर्न सक्नुभयो, र तपाईँ चाहनुभयो भने यसलाई चाहिँ प्रिन्ट आउट पनि निकाल्न सक्नुहुन्छ या जे गर्नुहोस् होइन। यति नै होस् होइन, र अरू अरू सेवाहरू पनि छ ई सेवा मार्फत होइन गर्न सक्ने। आजलाई हामी यति नै राखौँ, अरू अरू जानकारीको लागि वेब सबटाइटल नेपाल डट कम र अनलाइन तालिम डट कममा भिजिट गर्दै गर्नुहोला। आजलाई यति नै, धन्यवाद।